नमस्कार दर्शक मण बाबर तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र नेपाल क्रिकेट टिमले यति बेला विश्वकपमा भाग लिइरहेको छ र सुपर आठमा जानको लागि नेपाल क्रिकेट टिमले निकै कठिन अवस्था रहेको छ। सुपर आठमा नेपाललाई कठिन किन छ र कसरी कसरी जान सक्छ भन्ने समीकरणको बारेमा पनि चर्चा रहनेछ भने अहिले पछिल्लो समयमा नेपाल क्रिकेट टिम अमेरिकामा नै रहेको छ र फ्लोरिडामा अत्याधिक वर्षा भएको कारणले गर्दा नेपाली टिम वेस्ट इन्डिज जान पनि कठिन भएको छ र अहिलेसम्म वेस्ट इन्डिज जान सकिरहेको छैन। अब वेस्ट इन्डिजमा गएर दुईवटा म्याच रहेको छ नेपाल क्रिकेट टिमको, अमेरिकामा दुईवटा र वेस्ट इन्डिजमा दुईवटा म्याच रहेको थियो भने दुईवटा मध्ये एक म्याच भने नेपाल क्रिकेट टिमले खेलेको थियो र एक म्याच चाहिँ अमेरिकामा वर्षाको कारणले गर्दा रद्द बन्न पुगेको थियो र एक एक अङ्क श्रीलङ्कासँग बाँडेको थियो र अब फ्लोरिडाबाट वेस्ट इन्डिज जानुपर्ने थियो तर वर्षाको कारणले गर्दा नेपाल क्रिकेट टिम अब ढिला हुने भएको छ। यसको बारेमा पनि अपडेट रहनेछ भने सुपर आठको दौड़बाट श्रीलंका बाहिरिसकेको छ। अब साउथ अफ्रिका र बंगलादेशको डर नेपाल क्रिकेट टिमलाई रहेको छ र नेदरल्याण्डसको पनि डर रहेको छ। अब श्रीलंका बाहिरिसकेसँगै अब सुपर आठमा नेपाल क्रिकेट टिम कसरी प्रवेश गर्न सक्छ, नयाँ समीकरण के छ त भन्ने बारेमा पनि चर्चा रहनेछ। अनि त्यसमा हेरिदिनु होला, नेपाली क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आईसीसी टी20 विश्वकप क्रिकेटका लागि नेपाली टिम बुधबार नै वेस्ट इन्डिज जानुपर्नेमा मौसम खराबको कारण अमेरिकामा नै रोकिएको छ। यो दुःखद खबर रहेको छ। फ्लोरिडामा मंगलबार श्रीलंका विरूद्ध खेल खराब मौसमका कारण हुन नसक्दा दुवै टिमले अङ्क बाँड्न पुगेका थिए। समसरणका दुई खेल खेल्नका लागि नेपाली टिम बुधबार वेस्ट इन्डिज प्रस्थान गर्ने तालिका रहेको थियो तर नेपालले वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र श्रीलंकासँग खेल्नेछ। वेस्ट इन्डिजमा स्टार स्पिनर सन्दीप लामिछानेको पनि आगमन भइसकेको छ। नेपाली टोलीलाई पर्खिएका छन्। अमेरिका जान नपाएका सन्दीपले वेस्ट इन्डिजमा भने दक्षिण अफ्रिका र बंगलादेश विरूद्ध टिममा रहनेछन्। अहिले पनि फ्लोरिडाको मौसम अत्यन्त खराब रहेको कारणले गर्दा अधिकांश हवाई उडानहरू रद्द भएको भन्ने खबरहरू बाहिरेको छ भने मंगलबारदेखिको झरी बुधबार पनि कायम रह्यो भने बिहिबार पनि मौसम खराब हुने भन्दै त्यहाँको राष्ट्रिय मौसम विभागले अलर्ट सूचना जारी गरिसकेको खबर प्राप्त भएको छ। यो दुःखद खबर रहेको छ। त्यहाँ गएर त्यहाँको वातावरण बुझ्ने मौका थियो नेपाल क्रिकेट टिमलाई, जसका कारण फाइदा हुन सक्थ्यो अगाडिका म्याचहरूमा, तर त्यो भने सम्भव भएन वर्षाको कारणले गर्दा। त्यहाँ चाहिँ मौसम विभागले चाहिँ बाढीको जोखिम रहेको भन्दै घरभन्दा बाहिर ननिस्कन पनि सबैलाई आग्रह गरेको छ र नेपालले पनि जुन 15 दक्षिण अफ्रिकासँग खेल्ने तालिका रहेको छ। पहिलो खेलमा नेदरल्याण्डसँग पराजित भएको नेपाल दोस्रो खेलमा वर्षाका कारण श्रीलंकासँग एक एक अङ्क बाँडेको थियो। दर्शक महानुभावहरू, यो अत्यन्तै दुःखद खबर रहेको छ। नेपाल क्रिकेट टिम वेस्ट इन्डिज जान सकिरहेको छैन खराब मौसमको कारणले गर्दा। र अर्को एउटा कुरा के छ भन्दा वेस्ट इन्डिज र अमेरिकामा जारी आईसीसी टी20 विश्वकप अन्तर्गत बुधबार बिहान नेपाल र श्रीलंकाको खेल वर्षाको कारणले रद्द भयो, त्यो तपाईँ सबैलाई थाहा छ। र त्यहाँनिर अङ्क बाँड्न पुगेको छ। अब श्रीलंकाको पनि एक अङ्क र नेपालको पनि एक अङ्क भएको छ। श्रीलंका भने यो सुपर आठको रेसबाट चाहिँ बाहिरिएको छ भन्दा फरक नपर्ला। दुई खेलमा नेपाल एक अङ्कको साथ चौथो र तीन खेलमा एक अङ्क जोड्दै श्रीलंका अङ्क तालिकाको पुछारमा छ। यो सँगै सुपर आठमा पुग्ने श्रीलंकाको सपना पनि टुइएको छ भने टी20 विश्वकपको पूर्व विजेता तथा टी20 विश्वकपमा सर्वाधिक खेल खेलेको श्रीलंका यसपटक समूह चरणबाटै बाहिरिएको छ। यता नेपाल र श्रीलंकाको खेल भने रद्द हुँदा यसको फाइदा भने दक्षिण अफ्रिकालाई पनि भएको छ। नेपाल रहेको समूह डीबाट सुपर आठमा पुग्ने पहिलो राष्ट्र बनेको छ दक्षिण अफ्रिका। साउथ अफ्रिकाले श्रीलंका बंगलादेश र नेदरल्याण्डमाथि लगातार जित हासिल गर्दै सुपर आठमा पुग्न सफल भयो। अब दोस्रो स्थानका लागि भने बंगलादेश नेदरल्याण्ड र नेपालको प्रतिस्पर्धा रहेको छ। दुई खेलमा एक जित सहित दुई अङ्क सहित एक जित हासिल गरेको बंगलादेश र नेदरल्याण्ड क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। सुपर आठमा बंगलादेश र नेदरल्याण्ड मध्ये एक टोलीको सम्भावना बलियो देखिन्छ भने नेपालको सम्भावना पनि निकै नै कठिन छ। नेपालले अब दुई खेल खेल्न बाँकी छ। नेपालले दुवै खेल वेस्ट इन्डिजमा खेल्नेछ। जुन 15 दक्षिण अफ्रिका र जुन 17 बंगलादेशसँग खेल्ने तालिका रहेको छ भने नेपालले सुपर आठमा पुग्न बाँकी दुवै खेल जित्नुपर्ने हुन्छ। अब त्यसमा पनि दुई खेल खेल्न बाँकी नेदरल्याण्डले बाँकी खेलमा कस्तो नतिजा निकाल्छ भन्नेमा पनि नेपालले भर पर्नुपर्ने हुन्छ भने नेदरल्याण्डले दुई खेल जितेमा वा दुई खेल खेल्न बाँकी बंगलादेशले पनि दुवै खेल जितेमा भने नेपालको सुपर आठ खेल्ने सम्भावना यही सकिनेछ। त्यसैले सुपर आठमा स्थान बनाउन नेपालको लागि निकै नै चुनौती रहेको छ। अब यो चुनौतीलाई नेपाल क्रिकेट टिमले कसरी लिनेछ, अन्य टिममा पनि भर पर्नुपर्ने हुन्छ भने आफूले पनि काम गरेर देखाउनु पर्ने हुन्छ। त्यसमा पनि बलियो टेस्ट राष्ट्र दक्षिण अफ्रिका र बंगलादेशलाई हराउन आफैमा चुनौतीको विषय रहेको छ, तर असम्भव पनि छैन। दर्शक महानुभावहरु, नेपाल क्रिकेट टिमले आफ्नो दुई खेलमा दुई नै जित्नुपर्ने हुन्छ भने नेपालको सुपर आठमा पुग्ने सम्भावना बंगलादेश र नेदरल्याण्डको हातमा पनि रहेको छ भने नेपालले पनि आफ्नो तर्फबाट दक्षिण अफ्रिका र बंगलादेशलाई हराउनु पर्ने चुनौती रहेको छ र यो चुनौतीलाई पार गर्नुपर्ने देखिन्छ। के लाग्छ दर्शक महानुभावहरु, तपाईँहरूलाई के दक्षिण अफ्रिका र बंगलादेशलाई हराउँदै नेपाल क्रिकेट टिम सुपर आठमा पुग्न सक्ला, इतिहास रच्न सक्ला, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला।